आज चाहिँ अलिक धेरै नै पीडा भयो भन्नुपर्दा अलिक रिसेन्टली हामीले बुवाले गुमायौँ. 12 वर्षसम्म मेरो औभाग्य हो, मैले बुवालाई स्याहार्न पाएँ. दिल्लीमा लगेको अल इन्डियामा ट्रिटमेन्टको लागि चाहिँ क्यान्सर भयो त्यो मेरो भयो साढे पाँच त्यो याद आएर मलाई रुम मन लाग्यो. आफै एक्लै छु, जे पनि आफै गर्नु पऱ्यो. त्यो मतलब मैले यो सिनेमा धेरैचोटि हेरिसकेँ, म धेरैचोटि रोइसकेँ. बाथरुम दस मिनट बाथरुम हुन्छ, अब तपाईँ चाहिँ खुवाउनुपर्छ, दुखिट बनाएर सबै तपाईँले अझै मान्छे हुँदैन खुवाउनुपर्छ भने म खुवाउँछु भन्यो. 10 वर्ष भनेको बाबु 30 वर्ष भयो सबै. त्यो अलि 3-4 महिना अलि आँसु कम भएको थियो, आज झन् सुरु देख्नु झन् पनि मन लाग्यो. नमस्कार. चलचित्र हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो नि. आफ्नो अब ऊ है आफ्नो छोराको अब त्यही बुवाको एक्टिङ गर्यो, राम्रो छ. आफ्नै कथा देखाइराख्दाखेरि आफूलाई कहाँ पाउनुभयो कि पाउनु भएन महसुस गर्नुभयो गरी? मैले पहिले त आफैले याद आयो क्या, यो चाहिँ एक्टिङ मात्रै हो मलाई चाहिँ नेचुरल भएको थियो नि त, त्यही सम्झेर झन् मन लाग्यो. तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो भनेर मैले यसमा त केही एक्सप्रेसै गर्न सक्दिनँ है. अब कस्तो लाग्यो होइन, यो त एउटा जीवन नै हो होइन. रुनु भयो कि रुनु भएन? अब हामी त धेरै नै रुन्छौँ. मैले यो सिनेमा धेरैचोटि हेरिसकेँ, म धेरैचोटि रोइसकेँ, तर आज भनेको अनुभव अलिकति फरकै थियो. आज चाहिँ अलिक धेरै नै पीडा भयो भन्नुपर्दा अलिक रिसेन्टली हामीले बुवाले गुमायौँ. 12 वर्षसम्म मेरो औभाग्य हो, मैले बुवालाई स्याहार्न पाएँ होइन. अनि आफूले स्याहारेको मान्छे बिहानदेखि बेलुकासम्म पनि देखिरहेको अनुहार अहिले देख्न नपाउँदा र अहिले एकैचोटि मैले स्क्रिनमा देख्न पाउँदाखेरि चाहिँ म एकैचोटि भक्कानिएँ कि. विशेष गरी कुन सिनले चाहिँ तपाईँलाई एकदमै त्यो हार्ट टच गर्यो, रुनुभयो एकदमै भयो? त्यो सिनहरू धेरै जसो मसँग फेमिलियरै छ किन भन्दाखेरि बुवाले धेरै कुराहरू मसँग सेयर पनि गरिसकेको कारणले पनि मसँग मलाई यो सिनमा अब सिनमा जस्तो लाग्दैन होइन. अब एकैचोटि मैले चाहिँ आज बुवालाई अब त्यो बुवाको चाहिँ अब त्यो स्क्रिनमा बुवालाई नै देख्दाखेरि चाहिँ मैले आफूलाई आफ्नो त्यो थाम्नै सकिनँ कि. सत्य दाईलाई चाहिँ देखेर तपाईँले कहीँ कतै बुवाले नै अभिनय गरिरहनु भएको जस्तो लाग्यो कि? धेरै ठाउँमा त अब एकदमै बुवा जस्तो, किनकि त बुवाको र उहाँको धेरै कुराहरू मिल्छ है. अहिले भन्दै पर्दाखेरि त अब उहाँहरूको के अरे जिउडालदेखि लिएर कम्प्लेक्सनदेखि लिएर इभन बोल्ने लवज पनि मिल्छ क्या, अनि स्वर पनि, स्वरको टोन पनि मिल्छ क्या. धेरै कुराहरू मिल्ने भएको कारणले नै कति कुराहरू कति ठाउँ धेरै जस्तो ठाउँहरूमा त मलाई एकदम बुवा नै जस्तो फिल हुँदैन क्या. आमा कुन ठाउँमा चाहिँ विशेष गरी बढी याद गर्नुभयो बुवालाई? त्यो फिल्म हेरिराख्दाखेरि कुन ठाउँमा चाहिँ अझ बढी याद आयो? अहिले कुन ठाउँमा याद आयो? त्यहीमा दिल्लीमा लगेको अल इन्डियामा ट्रिटमेन्टको लागि चाहिँ क्यान्सर भयो त्यो मेरो भयो साढे पाँच. त्यो याद आएर मलाई रुम मन लाग्यो. आफै एक्लै छु, जे पनि आफै गर्नु पऱ्यो. त्यो मतलब मोटो थिएँ, तरुण थिएँ, अनि जवान थियो, सकिन्थ्यो. अब त्यो त्यही गरेर वारपार गरेर लिएर यहीँ घटना भइसकेपछि चाहिँ खासै तपाईँहरूको त्यति राम्रो सहज तरिकाले कुराकानी नै हुन सकेन? सकेन. तर अब जिब्रो काटेपछि त नि त्यो चाहिँ नि अलिक बिस्तारै बिस्तारै बोली पनि हामी बुझ्छौँ, बिस्तारै बिस्तारै बोली पनि बुझ्छौँ. राम्रो भएको हो. जस्तो अब 35 वर्ष बुवालाई पानी दुध मात्र खुवाएर बचाउनु पऱ्यो, बच्नुभयो होइन, के भन्नुहुन्थ्यो? त्यो भइराख्दाखेरि उहाँले पीडा पनि सुनाउनुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो? त्यो त 35 वर्ष अब त्यो उहाँबाट ल्याएपछि डक्टरले के भन्नु भने, मैले अलिक तपाईँले ठुलो डक्टरले बाँच्नु 10 वर्ष बाँच्नु हुन्छ, अब तपाईँ चाहिँ खुवाउनुपर्छ, दुखिट बनाएर सबै, तपाईँले अझै मान्छे हुँदैन खुवाउनुपर्छ भन्यो. म खुवाउँछु भन्यो. 10 वर्ष भनेको बाबु 30 वर्ष भयो है. त्यसपछि बुहारीहरू भए, बिहा गरिदिनु, बुढाको बिहा गरी आफैले 30 वर्ष भयो, बुहारीहरूले गएँ, मिलेर गऱ्यौँ. कतिको गाह्रो भयो हजुरलाई त्यो समयमा? मलाई चाहिँ त्यो गर्न नपाउँदा गाह्रो हुन्थ्यो, मलाई खुसी लाग्थ्यो. म कहिले झर्को मान्दिनँ. आज कति याद गरिरहनु भएको छ बुवालाई? अब हामी माझ त हुनुहुन्न, उहाँको कृति मात्र छ होइन. त्यो सबै त्यो अलिक 3-4 महिना अलिक आँसु कम भएको थियो, आज झन् सुरु देख्नु झन् पनि मन लाग्यो.